आदरणीय श्रोता नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानून र न्यायको सम्बन्धमा तपाईँ हाम्रा विविध विषय वस्तुहरूमा म चर्चा गर्ने गर्छु, विशेष गरी तपाईँ हाम्रा व्यवहारिक सन्दर्भमा। आज अर्को एउटा नयाँ व्यवहारिक सन्दर्भ, योभन्दा अगाडि पनि केही भिडियो सामग्रीहरू बनेका छन् तर पनि सायद अस्पष्ट भयो अथवा अझै पनि यस सम्बन्धमा धेरै जिज्ञासाहरू छन्। मैले त्यही सन्दर्भलाई विषयवस्तु बनाएको छु। विशेष गरी अहिले छोरीले पनि छोरा सरह माता पिताबाट अंश प्राप्त गर्ने अधिकार राख्छन् भन्ने एउटा सम्बन्धमा धेरै व्यक्तिहरूले सोध्नु भएको छ, कहिले विवाह भएका छोरीले चाहिँ पाउँदैनन्, के अब 10-50 वर्ष अगाडि विवाह भएर गइसकेका छोरीहरूले पनि अंश पाउने हुन् त, के हो यो कानूनको व्यवस्था भनेर धेरै व्यक्तिहरूले सोध्नु भएको छ। यही सन्दर्भलाई कानूनमा भएको पछिल्लो संशोधन लगायतका विषयवस्तुहरूको बारेमा म चर्चा गर्ने जमर्को गरेको छु। केही आदरणीय महानुभावहरूले 2075 साल पछि विवाह भएका छोरीहरूले चाहिँ बराबर अंश पाउँछन् अरे भनेर भन्ने गर्नुभएको छ। अब यो विषयलाई कसरी हामी बुझौँ भने, हाम्रो देशमा योभन्दा धेरै अगाडि चाहिँ छोरीले अंश नपाउने कुराहरू थिए, त्यसपछि 35 वर्ष पुगे कि तर विवाह नभएकी छोरीले अंश पाउने कुराहरू थिए, विवाह भए नभएकी छोरीले अंश प्राप्त गरेकोमा विवाह भएको अवस्थामा पुनः त्यो अंश आफ्ना दाजुभाइ अथवा अंशियारहरूलाई फिर्ता गर्नुपर्छ भन्ने कानूनको व्यवस्थाहरू थिए। त्यसपछि हुँदै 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 गएर बुवा आमा छोरा अविवाहिता छोरीले बराबर अंश हक पाउँछन् भन्ने मुलुकी ऐनमा व्यवस्था थियो। यो व्यवस्थालाई 2072 सालको असोज 14 गतेमा भएको लैङ्गिक समानता कायम गर्ने सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 संशोधन गरेर अंशियार भन्नाले बुवा आमा दाजु बुवा आमा छोरा छोरी पति पत्नी लाई जनाउँछ भनेर व्यवस्था गरिदियो। छोरा अविवाहिता छोरी भन्ने स्थानमा छोरा छोरी मात्रै भनेर राखिदियो 2072 साल असोज 14 गते। त्यसपछि हामीले 2075 साल भदौ 1 गतेबाट मुलुकी ऐनलाई खारेज गरेर मुलुकी देवानी संहिता भन्ने नयाँ संहिता लागू गरेका छौँ। त्यो संहितालाई पनि संहिताले पनि त्यो व्यवस्थालाई चाहिँ हुबहु कायम गरेर लिएर आयो र अहिले तपाईँ हाम्रो कानुनमा मौजुदा भएको व्यवस्था भनेको अंशियार भन्नाले बुवा आमा छोरा छोरी पति पत्नी भन्ने छ। छोरीको अगाडि अविवाहिता विवाहिता केही पनि छैन, छोरा छोरी पति पत्नी भन्ने छ। यसको मतलब अब छोरी विवाहिता हुन् अथवा अविवाहिता हुन् त्यसले केही फरक परेन, तर अंश प्राप्त गर्छन् बुवा आमासँग उहाँहरूले अंश माग्ने प्रयास गर्नुभयो भने अंश प्राप्त गर्नुहुन्छ। सन्दर्भ यही हो। अब कहिले विवाह भएका छोरीहरूले चाहिँ पाउँछन् त, 50 वर्ष अगाडि विवाह भएर गइसकेका छोरीहरूले पनि पाउँछन् त, हाम्रा फुपूहरूलाई पनि अंश दिनुपर्ने हो त बुवाहरूको अंश भन्ना गर्दा भनेर केहीले सोध्नु भएको छ। मैले अघि नै उल्लेख गरेँ कानुनको सन्दर्भ के हो भने 2072 साल असोज 14 गतेमा भएको संशोधनले छोरीका अगाडि भएको अविवाहिता भन्ने शब्द हटाएर छोरा छोरी भन्ने शब्द राखेको छ। अब कानुनको यो व्यवस्थालाई हेर्दा 2072 सालको असोज 14 गते भन्दा यता 15-16 अथवा अहिले भनौँ न 73-74-75-76-77-78 सालतर्फ विवाह भएका छोरीहरूले स्वाभाविक रूपमा विवाहित छोरीले पनि अंश पाउने भए, पितामाता दाजुभाइको बिचमा अंश भन्न गर्दा छोरीहरूले आफ्नो अंश अधिकार माग्न पाउने भए। त्योभन्दा अगाडि अविवाहिता छोरीले मात्रै अंश पाउने व्यवस्था थियो, त्योभन्दा अगाडि भएका छोरीहरू चाहिँ अंश पाउने कि नपाउने भन्ने सम्बन्धमा कानुनमा भएको संशोधित व्यवस्था अनुसार भन्ने हो भने, त्योभन्दा अगाडि नै विवाह भएर गइसकेका छोरीहरूले माता पिताबाट अंश पाउँदैनन् भन्ने देखिन्छ कानुनको व्यवस्था अनुसार। तर यस सम्बन्धमा त्योभन्दा अगाडि नै विवाह भएर गइसकेका छोरीहरूले पनि अहिले कानुनमा यस्तो व्यवस्था छ हामीले पनि पाउनुपर्छ भनेर कहीँ उजुरी गरेको, प्रश्न उठाएको र त्यो व्यवस्थामा अदालतहरूले कारवाही गरेर कुनै निर्णय दिएको, कुनै अन्तिम नतिजामा पुगेको अभ्यासहरूको बारेमा चाहिँ व्यक्तिगत रूपमा म मात्रै जानकार नहुन सक्छु, मलाई जानकारी छैन। कतिपय कुराहरूमा चाहिँ अलिकति विवादित कुराहरूमा सम्मानित सर्वोच्च अदालतमा पुगेर कुनै पनि विषयवस्तुमा निर्णय भयो भने त्यो निर्णयलाई हामी अन्तिम निर्णय मान्छौँ र त्यही अनुसारको अभ्यासहरूलाई अन्य अदालतहरूले पनि फलो गर्छन्। तर 72 साल असोज 14 गते भन्दा अगाडि नै विवाह भएर गइसकेकी छोरीले अंश पाऊँ भनेर बुवा आमा दाजुभाइमाथि मुद्दा हालेको र त्यो मुद्दाको सम्बन्धमा चाहिँ सर्वोच्च अदालतबाट कुनै व्याख्या भएर आएको जानकारी अहिलेसम्म नभएको कारणले गर्दा अहिलेसम्मको अवस्थामा 72 असोज 14 भन्दा पछाडि विवाह भएका छोरीहरूले चाहिँ बुवा आमा दाजुभाइबाट अंश पाउँछन् भनेर
मान्नुपर्ने हुन्छ भन्ने विषयवस्तुको जानकारी गराउनको लागि आज मैले यो भिडियो सामग्री निर्माण गरेको थिएँ। विषयवस्तुबाट बिदा लिन्छु, नमस्कार।